हो नेपाल वन नवीन नेपाल को तस्वीर। यो कार्यक्रम को प्रायोजक हो रूप मंत्र फेस क्रीम। यो कुनै कॉस्मेटिक होइन, आयुर्वेदिक औषधि हो। विवाह उत्सव होस् वा तिहार, इज्जत पापड़ बार बार यूवी फेयर क्रीम अब लड़कों की निकल पड़ी। सर्वोकोन राक्षस ऑफ कंट्रोल मा नो स्कार क्रीम, अब स्कार नहीं स्टार दिखेगा। प्राकृतिक शुद्धता हमारी पहचान। MDS मसाले द रियल स्पाइस ऑफ इंडिया। अब कायम चूर्णको नया आविष्कार, बोलीमा पनि असरदार। कब्ज एसिडिटीलाई राख्छ दूर, पेट खुशी त सबै खुशी। कायम चूर्ण अब टेबलेटमा पनि उपलब्ध छ। नमस्कार, स्वागत छ नेपाल वन तीव्र समाचारमा, म अनिता भट्टराई। भारतको 5 दिने राजकीय भ्रमणको अन्तिम दिन प्रधानमन्त्री शेरबहादुर देउवाले आइतबार बिहार राज्यमा रहेको बोधगयामा विशेष पूजा तथा अवलोकन भएको छ। देउवा आइतबार साँझ काठमाडौँ फर्कने कार्यक्रम रहेको छ। नेपालमा जन्मेका गौतम बुद्धले भारतको बोधगयामा आए बुद्धत्व एवं ज्ञान प्राप्त गरेका थिए। प्रधानमन्त्री सहितको टोली 10 बजे बोधगया पुगेको थियो। बोधगयामा प्रधानमन्त्रीले 1 घन्टाभन्दा बढी समय बिताएका थिए। उहाँले बोधगयाको बारेमा निकै चासोपूर्वक जानकारी लिनु भएको थियो। मन्दिर परिसरमा आगन्तुक पुस्तिकामा लेख्दै प्रधानमन्त्री देवालले बुद्धको ज्ञानले आगामी पुस्ताहरूलाई पनि प्रेरणा दिइरहने उल्लेख गर्नुभयो। राप्रपाले संघीय र प्रदेश संसदको निर्वाचन प्रायोजनका लागि आइतबार निर्वाचन आयोगमा दल दर्ता गराएको छ। राप्रपा उपाध्यक्ष टङ्क ढकालको नेतृत्वमा आयोग पुगेको टोलीले दुवै तहको निर्वाचनमा भाग लिन दल दर्ता गराएको हो। टोलीमा महामन्त्री जयन्त चन्द, सहमहामन्त्री चन्द्रबहादुर गुरुङ, सांसद भास्कर भद्रा, प्रवक्ताद्वय भुवन पाठक र सुशील श्रेष्ठ तथा नेताहरू दिल विकास राज भण्डारी, भरत पाठक र टेकराज पनेरु लगायत थिए। मल थापा नेतृत्वको राप्रपा विभाजन भएर हालै राप्रपा गठन भएको छ। सूचना तथा संचार मन्त्री मोहन बहादुर बस्नेत न्यू रोड स्थित गोरखा पत्र संस्थान र कमलादी स्थित नेपाल दूरसञ्चार प्राधिकरण पुगेर कर्मचारीको हाजिरी छड्के जाँच गर्नुभएको छ। संचार मन्त्री बस्नेतले सबै प्रशासनिक फाँटमा कर्मचारी उपस्थित भए नभएको बारे जानकारी लिनुभएको थियो। मन्त्री बस्नेतले जनशक्ति भए पनि काम समयमै नहुने, आफ्नो जिम्मेवारी प्रति जवाबदेही नहुने, दिनभरि अरूको कुरा काट्ने र दिन बिताउने गुनासा आएकाले छड्के जाँच गरिएको जानकारी दिनुभयो। सत्य निरूपण तथा मेलमिलाप आयोगले आफूले नसमेटेको भन्दै द्वन्द पीडित सुरक्षाकर्मी परिवारसँगले आजदेखि आयोग कार्यालय अगाडि धर्ना दिएको छ। द्वन्द पीडितले द्वन्दको चपेटामा परेका पीडित नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरीलाई सम्मानजनक पहिचान गराउनु पर्ने, घाइते सुरक्षाकर्मीको उपचार गर्नुपर्ने, द्वन्दकालमा ज्यान गुमाएका सुरक्षाकर्मीलाई शहीद घोषणा गर्नुपर्ने लगायत माग राख्दै विभिन्न नाराबाजीका साथ 3 घन्टा धर्ना गरेका हुन्। आयोगले सशस्त्र द्वन्दका कारण सुरक्षाकर्मीमाथि भएको क्षतिबारे केही नबोलेकोले आफ्नो पहिचान गराउनका लागि धर्ना गरिएको सङ्घका अध्यक्ष बिना दाहालले बताउनुभयो। नेपाल वन तीव्र समाचारमा यति बेला पालो भएको छ छोटो विश्रामको। विश्रामपछि लिएर आउनेछौँ बाँकी खबर। हेर्दै गर्नुहोस् नेपाल वन। विश्रामपछि पुनः स्वागत छ नेपाल वन तीव्र समाचारमा। सुनसरीमा बाढी तथा डुवानका कारण 2,11,05,32,88 रुपियाँ बराबरको क्षति भएको छ। साउन 27 गते रातिबाट 3 दिनसम्म परेको लगातारको वर्षाले सुनसरीका विभिन्न स्थानमा डुबानमा पर्नुका साथै बाढीले धेरै भौतिक संरचना छतबिछत बनाएको थियो। जिल्ला समन्वय समितिको पहलमा सुनसरीका 12 वटै स्थानीय तहमा गरिएको तथ्याङ्क सङ्कलनमा भौतिक पूर्वाधारतर्फ 40,84,65,000 बराबरको क्षति भएको छ।
सड़क पुल झलुंगे पुल नहर पुलो पैनी तटबंध लगायत में क्षति भएको सुनसरी का प्रमुख जिला अधिकारी गोपाल प्रसाद पराजुली ने जानकारी दिए। पराजुली का अनुसार विद्यालय तर्फ मात्र 3 करोड़ बराबर को क्षति भएको छ। हस्त नेपाल वन तीव्र समाचार अहिलेलाई यही सकिन्छ। प्रत्येक घण्टाका बुलेटिनका साथमा फेरि उपस्थित हुनेछौँ। हेर्दै गर्नुहोस् नेपाल वन।